So what's up guys, namaste and welcome back to my channel. म हुँ सम्यम र गाइज आज हामी गर्दैछौँ प्रिजन एस्केप इन माइनक्राफ्ट। सो मैले म्याप डाउनलोड गरेर हामी गेममा लोड भयो। सो पहिला यहाँ पढौँ के छ स्टोरी। इन द पास्ट योर ब्रदर रायन कोपर tried to rob the bank of Minecraft, but he failed and got caught by the police. That's why he is in the prison called Fox River State now. Mike Copper decided to free your brother because you want to raid the bank by a new house, and he knows the code to enter the bank. You created a master plan. How will you go on? First mission: go to the supermarket and fill the raid. Okay. Go to the prison to make sure the fashion way. Follow the compass just to get to the supermarket. Rules: player rules: don't break or place the block unless you are told. Map made by Jonel D and Janik D. So हामीले भइसक्यो वे त्यसो खोलौँ न त अब। सो वाउ प्रोटेक्सन 100 थ्रोन्स हर्वेट हो भाइ ओपी आर्मर रहेछ यहाँ। सो यहाँ त यो ल्याऊ भयभरको सबै कुरा ल्याऊ बेसिकली। सो यहाँ कम्पास यत्रो किन चाहियो, यहाँ एउटा मात्र ल्याऊ अनि मैले माथि राख्दै यहाँ लाउँ यसलाई। सो यो भयो यो भयो अनि अब गर्ने चाहिँ के हो? फर्स्ट मिसन गो टु द सुपर मार्केट एन्ड फेल द रेड भनेको छ होइन। भनेपछि सुपर मार्केट जानु पर्यो हामी, यहीँबाट त होला नि। लाइट वाह भाइ क्या खतरा बना रहेछ। के हो भाइ त्यो पुरानो केही टेबल होला यो अहिले के छ। एनिवेज हामी यसमा टाइम वेस्ट नगर्ने यहाँ जाउँ अनि यो कम्पासको काम होला नि सुपर मार्केट देखाउने। सो यता होला ऊ त्यहाँ अगाडि हो जस्तो छ। यहाँ ढोको खुल्दैछ। सो यहाँ जाउँ। यस यही होला सुपर मार्केट हो। यहाँ भित्रको यस्तो हुन्छ। सो यहाँ हो TNT 100 कोइन्स अनि बुक्स 10 कोइन्स। त्यही पनि हामीलाई त्यसरी केही मतलब भएन। ओ लाइब्रेरियन हेलो, त बुक किन्न आओस् के हेरिरहेछस् वे? के दिँदैछस् त? के हो यो? मेन्डिङ वाह सर्भाइभलमा कहिले दिँदैन या फ्रीमा दिएर बसेछ। सो यहाँ केही मेसेज छ हाम्रो लागि। यहाँ के भनेको छ भने मिसन 2 स्टिल द मनी फ्रम द क्यास रेजिस्टर एन्ड प्रेस द बटन टु कल द पुलिस। इन द्याट वे यु विल गेट इन्टु द प्रिजन। सो क्यास रेजिस्टर यसलाई के गर्ने हो? यो लिभर थिच्ने। ओए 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 मलाई के भयो वे? बचेर के हो वे? यहाँ क्या खतरा पुलिस बनाएको छ वे? भाइ सलाम छ हो त्यो मान्छेलाई यत्रो बनाउन सक्ने। कति मेहनत गरेर बनाएको छ। एनिवे त यहाँ के लेखा छ? डु यु थिङ्क द्याट विल बी द्याट इजी? गो इन्टु द प्रिजन बस हरि अप। नगए के गर्छस्? त्यही पनि हाम्रो मिसन त्यही नै हो। सो यहाँ यिनीहरूको फेस चाहिँ खतरा छ हो। यिनीहरू बोल्छन् पनि थाहा भएन, तर हामी अहिले आफ्नो मिसनमा ध्यान दिउँ। सो यहाँबाट हामी गयौँ सिधा अगाडि। सो हाम्रो प्रिजन बस मुभ गरिसकेको छ। सुगर केन किन लिइरहेको छु म? सुगर केन फ्याँकिदिउँ भाइ के आधार छ? ओ ब्याट ओ निकाल्यो। सो हामी निस्क्यौँ। छिटो पुग, मलाई हतार भइसक्यो। 1 eternity later. Read this first. If you perfect Ryan is next to my cell. Now I have to try to help him getting out of the prison. Look around in here. Oh, there is a shaft above me. I need something to print. Where is it? Iron trap फुट्छ यो यसरी फुट्ने जस्तो छैन। Let's ask Ryan if he knows how to open it. Turn around and ask Ryan. म के पढिरहेको छु? सो यहाँ छ हेलो रायन भैया। Hey Ryan, oh hey brother, what are you doing here? I am here to get you out of this prison. Do you know how to open the shop? Ryan, there.
Must be something under your bed. It's allowed to destroy your bed. You cool. You are right. I tried to climb through the shaft. Now see you the other side. So bed फुटाइदिने तपाईँलाई यहाँ एउटा चेस्ट रहेछ है सो यसमा छ एउटा रेडस्टोन टर्च र लिभर सो भनेपछि अब यो लिभरलाई यहाँ गएर यस्तो रङ ठाउँ ल्याएँ मैले यहाँ ल्याएर यता बोटलाई यहाँ त पुग्यो अब के गर्ने ओए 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 बच्यो है म ओए निकाल बोट छ यहाँ प्रोटेक्सन 100 को आर्मर छ हो यहाँ रहेछ नि त केही भाइ यो म्याप बनाउनुमा चाहिँ साँच्चै एपिक छ भने क्या खतरा पुरै हेलिकप्टर सेटअप गरेको छ सो एनिवेज यहाँ अर्को साइन बोर्ड छ हामीलाई इफ यु स्पॉन हियर यु आर रङ माइन्ड डाउन हियर हातले होइन चेस्ट छ ओ डायमन्ड पिकेक्स थ्याङ्क यू सो हामी यो लियौँ यहाँ कति मिलाएर आइरन च्याप्टरलाई फुटायौँ होइन यहाँ जाउँ तको होस् है जोस् त यु हियर आई एम नाउ विल हेभ टु ब्लो द होल आई हेभ सम गन पाउडर एन्ड ओ द्याट्स पर्फेक्ट आई हेभ स्यान्ड मेक TNT and place it on red wool यो ठीक छ so Ryan let's meet at the bank see you there after you lead the TNT in the car so यहाँबाट भयो यो sand ट्र्याप बनाएर राखौँ crafting table so TNT लाई बनाउनलाई यो यहाँ so यो भयो TNT तर फ्लिन्ट ए त मर बिरालो फ्लिन्ट एन्ड स्टिल छैन यसले माइन्ड सो के गर्ने लिभर ल्याउने हो अर्को रुमबाट तर यो पनि बन्द छ ए रेस्टुरेन्ट टच हुन्छ भएन त कता जाने हो यसलाई यहाँ राखेपछि हुन्छ यहाँ पनि हुँदैन एउटा त्यो बिरालो र यो भिलेजरले भयो अरे किन डराउनु प्रोटेक्सन 100 को आर्मर छ फुट एनिवेज हामी यहाँबाट बच्छौँ अब यो प्लेस पनि ब्लक गर्नु हुँदैन तिमीहरू निस्क है त सो अब हामी के गर्ने हो हामी कता जाने हो फुटेर त निस्क्यो अब के हो है यो त ब्यान्ड छ भने सेटै त होला जाने सो यहाँ जाउँ हामी 1 eternity later सो यो ब्याङ्क ठिक छ खतरा बनाएको छ कि जोरले बना पनि बिचारा भिलेजरलाई गार्ड बनाएको छ रायन गुड जब नाउ यु हेभ टु एन्टर द ब्याङ्क यु हेभ टु एन्टर पासवर्ड टु गेट इन सेक्युरिटी रुम सो द पासवर्ड यसलाई च्याटमा लेखेर राख्नु पर्यो So 1 3 4 6 7 10 1 3 4 6 7 10 अनि ACDGJ so यही हो पासवर्ड अनि we'll meet we meet us later के लेखा मैले के पढिरहेको छु अनि त्यो के गर्छस् मलाई ब्याङ्क लुट्न दिदैनस् मलाई लुट्न दिदैनस् के गर्छस् त मार सो हामी आइसकेका छौँ ब्याङ्क भित्र माइनक्राफ्ट ब्याङ्क सो अब हामी जाउँ यहाँबाट भित्र सो यो यहाँ के गर्नुपर्छ भने पहिला यो पासवर्ड थियो 1 त्यसपछि मलाई थाहा छैन है सो यहाँ ढोका खुलिसकेको छ र हामी भित्र पुगिसकेका छौँ this is the first room. I think I can change the direction of rails with lever. This should be easy. Press the button to activate the minecart after. All rails are in the right direction. All the rails. भन्नाले भाइ के हो यो के गर्नुपर्ने
माइनकार्टमा बस्ने होइन भनेपछि हामीले अब यो रेलसँग यो माइनकार्टलाई जोड्नुपर्छ यो यहाँबाट आइरहेछ भनेपछि यो यताबाट कता गइरहेछ यतै आइरहेछ यो यसमा आयो पहिला यसलाई थिच्ने चिन्च्यो त्यो त्यता गयो भनेपछि अब यसलाई थिचेर नि यो यता आयो यो त घुमाएर हामीले त्यहीँ पुऱ्याउँछ त्यसलाई फेरि यो थिच्नु सो 1 eternity later. सो भयो सो अब यही बटन थिच्ने होला सो लेट्स ट्राई Oh my god! Wow! You know, I am a very pro मान्छे so it was quite simple. जम्मा मलाई आधी घण्टा लाग्यो सो अब हामी आइसकेको छौँ एकदम अँधेरी गुफामा I did it. Now the second room, it's very dark, it must be होइन के पढ्दैछु यार म I can see some tripwires. No, I cannot. Tripwires. I shouldn't walk over it. If the light turns on, you have to go back to the beginning of this room. Sometimes you have to jump over the wires, but if you walk on the side, nothing happens. You have to jump once. के भनेछ भने यसो साइडबाट होइन साइड यताबाट साइडबाट हिँड्ने यसलाई यसरी छोडेर नछोइकन यो ट्र्याप टुबलाई यता साइडबाट यो बत्तीलाई बाल्न दिनु हुँदैन सो हामी पुग्यौँ यो यहाँ त्यति 1 eternity later. सो यो जसरी तसरी पनि मैले कम्प्लिट गरेँ सो हामी थर्ड लेभलमा आइपुगेका छौँ दिस इज अ भेरी सेफ ब्याग बट आई एम बेटर देन द्याट द सेफ्टी सिस्टम हियर आई हेभ टु बी फास्ट आई हेभ टु सुट अल 5 buttons and they have to be all activated at the same time so बटन त्यहाँनेरि छ चेस्टमा बो एन्ड एरो छ होला यसलाई यहाँ राखौँ यस्तो गरौँ यसलाई अनि यसलाई लिउँ अनि यसलाई यस्तो पारौँ सो अनब्रेकिङ 100 र इन्फिनिटी 100 को बो छ सो पहिला हामी यो बटनलाई मिलाएर टक्क यार फर्स्ट सर्टै मिस अलिकति मिलाएर यस कस्तो नम्बर यस यार अलिकति त लाग्न यस फर्स्ट लाग्यो सो सेकेन्ड लाग्यो अनि यस थर्ड लाग्यो यो न मैले भनेकै थिएँ नि म एकदमै प्रो मान्छे हो यो साह्रै गाह्रो त छैन यस थर्ड यार लाग्न भर्खर प्रो मान्छे हो भनेपछि त पनि के गर्छ यार यस अनि लास्ट यार यस सो यु सी आई एम अ रियली प्रो मान्छे सो यहाँ त भइसकेको छ यो हामी यो बोलाई पनि यहाँ नराखिन हिँडिसकेका छौँ हेलो कता छौँ हामी सो you another room and it's dark again. I have to get up there, but there are pressure plate on the bottom. If I jump or walk on them, the safety system will get activated and this isn't good. If light turns on, you have to go to the back of start of the room. यो के भन्यो भन्दाखेरि यसरी प्रेसर प्लेटमा नछोइ जम्प गर्नु अनि यसरी झर्नु चाहिँ भनेको छैन तर जे 1 eternity later. म फेरि अघिदेखि कोसिस गरिरहेको छु यसलाई गर्न तर म जहिले पनि उयोवाला ब्लकमा गएपछि हार्नेमा सो इन्फिनिटी 100,000 लागेको बोललाई 100,000 हो र 100 मात्र हो त होइन हो अनब्रेकिङ 100 चाहिँ यति तीर चलाइसकेपछि अहिलेसम्म पनि 0.05% पनि ओइ पुग्यो है ओ भाइ बल्ल बल्ल पुग्यो सो अब यसमा
यु नो आई एम भेरी भेरी प्रो मान्छे भनेकै थिएँ त मैले सो यस अब फेरि यसमा यति गाह्रो हुन्छ यसलाई अर्को एउटा बोल फ्याँकेर यसमा रुल अनुसार मैले यहाँ लाइटै बाल्नु नहुने हो यस ओइ पुग्यो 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 अब यहाँ आटा झऱ्यो भने चाहिँ म खतम यहाँ आटा एन्ड फाइनली गाइज आई हेभ सक्सेसफुली मेड इट सो साइन बोर्ड कहाँ छ सो यहाँ काउजहरू गो टु द राइट साइड यति भनेको छ त अरूको ए माथिको चाहिँ कसले पढ्छ this must be the last room I have to find hey last room हो to the other side if you fall down you can go to the right side भन्नाले राइट साइडमा के छ सो यहाँ ल्याडरबाट तल गएपछि पुरै TNT भनेछ यहाँ यो वे अनुसार हामी जानुपर्छ यो वे अनुसार गएर हामीलाई यहाँ निस्किनुपर्छ ल मैले बुझेँ जस्तो यसलाई ऱ्यान्डमली ओ थिच्यो भने त यो त झरिन रहेछ है सो अब मलाई वे थाहा छैन म उत्तिकै कुद्नेवाला छु सो यो त सजिलो थियो साह्रै प्रोटेक्सन 100 को आर्मर छ भाइ नो चिन्ता पुरै फुटाइदिन्छु म कम्ता मेहनत गरेको छु यहाँसम्म कसले त किन बच्छस् सो लास्ट लेभल भनेको थियो सो यहाँ आइपुग्यो Phew, that was close. I finally found the safe. Now I have to blow the door up of the safe. Should be easy. So open. So यहाँ चाहिँ मैले अब फुट्ने त होला नि TNT को आवाज छ हेलो ओइ सातो उड्यो भने सो हामी यहाँ आयौँ Oh my god! Wow! अब यहाँ के छ Here's the diamond. I did it. Now let's steal. It's allowed to mine the diamond. So पहिला यो चेस्ट खोलौँ हाम्रो यत्रो सफलताको लागि हामीले यहाँ 4वटा पिकेक्स थियो तर जुन माइन सो फाइनली डायमन्ड ब्लक ओ शिट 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 के भयो अब कहाँ यार म फसेँ एउटा ब्लक अब यस्तो भएछ त फुटाउन त ओहो भाइ के हो यो ओ नाउ द पुलिस आज इभिनिङ अब कहाँ जाने म पुलिस सो पुलिसको गाडी छ मैले त्यहाँ लेखेको के छ नि पढ्न पाएन मेरो दाइले हेलिकप्टर लिएर आए जस्तो छ सो यहाँ त हेलो रायन दाइ यो पुलिसको गाडी रहेछ है ब्याग प्रोटेक्सन 100 को आर्मर छ किन यसरी गर्नु म यहाँ सिधै जम्प गर्न सक्छु केले यसमा के लेखा छ यतिले पढेर जाउँ रङ अलोङ द रोड साइड तेरी मका ओइ अट पुलिस है हट स्टोरी पुरै मुभी के जस्तो नो द दे ब्लक द रोड आई हैव टु टेक द अदर वे सो यही होला अनदर वे सो यो जे छ नि यो अर्को खाले ब्लक यहाँ छुट्टै जुन ब्लक छ त्यो One eternity later. पुगिन्छ होला आई अलमोस्ट डिड इट यो डाइरेक्सन भनेछ भन्नुहोस् यस लेट्स गो वी हेभ नियरली मेड इट यहाँ साइन बोर्ड छ यतापट्टि भनेछ हेलो तपाईँ को हुनुहुन्छ तपाईँ गार्ड हो जानुहोस् तपाईँको कुनै काम होइन यु हे रायन आई गट द डायमन्ड रायन ग्रेट वी have to leave the place fast. The police is everywhere. Go up the ladder into the helicopter. ओए यसको पनि हेलिकप्टर छ यहाँ रहेछ नि त ल्याडर उहु र सक्सेसफुली हामीले एकचोटि ओइ त्यहाँ माथि गोड के गरिरहेछ सो हामी आइसकेका छौँ हेलिकप्टरमा यहाँ के लेखा छ भने रायन माइक come in fast drop the TNT with levers we will fly far away to the safe go into the portal भनेपछि हामी यहाँ यो जे पोर्टल टाइपको पोर्टल टाइप हैन पोर्टलै बन भागे यहाँ यो पट्किन्छ मलाई थाहा छ यति चाहिँ स्योर छु म यो पट्किन्छ हो त्यो पट्क्यो ओइ कतिवटा पट्किन्छ
यता जाउँ त ओ भाइ केलाई पट्काइरहेछ तिनीहरू एनिज हामीलाई त्यसले केही मतलब छैन सो हामी छिर्यौँ यहाँ बिल्डिङ टेरेन जेनेरेटिङ वर्ल्ड सो हामीले नियरली कम्प्लिट छौँ ल हामी यहाँबाट निस्क्यौँ सो हाम्रो हेलिकप्टर पुगिसकेको छ 10 hours later you Ryan we escaped we have the diamond look outside it's our new house and good teamwork my good teamwork so हामी पुग्यौँ बाहिर जाने कताबाट हो यताबाट सो अनि हाम्रो नयाँ घर आइसकेको छ पुरै साइडमा आइछ सो हामी यहाँबाट भित्र छिर्यौँ अनि आफ्नो नयाँ घरलाई टुर गरौँ यत्रो मेहनत गरेर त्यो डायमन्ड ब्लक चुराएको यति हो यही हो घर अरे यो अन्त राम्रो त पुरानो घर थियो सो गाइस यत्रो मेहनत गरेर हामीले यो पार्कोर कोर्स वा जे थियो यो प्रिजन एस्केप टाइपको यो सकायौँ सो आई होप यु इन्जोयड द भिडियो सो द्याट्स इट फर नाउ I'll see you in the next video. Till then, bye bye.